हेलो माई डियर फ्रेन्ड्स, वेलकम ब्याक टु माई एनदर भिडियो। र आजको भिडियो चाहिँ एकदम एक्साइटिङ हुनेवाला छ र तपाईँहरूलाई मेरो हृदयको आन्तरिक हृदयबाट तपाईँलाई है मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी यहाँनिर म चाहिँ नाम्चीबाट चाहिँ मेरो दादासँग चाहिँ माछी मार्नु खोलीमा गएको फिसिङ गर्नुको लागि चाहिँ यहाँनिर आएको छु। र आजको यो फिसिङ जर्नीमा चाहिँ तपाईँलाई पनि लिएर जानेवाला छु। र स्टे ट्युन, किप वाचिङ। हाम्रो दाजु चाहिँ यहाँनिर आइपुग्नु भएको छ र अब चाहिँ हामी जाने यता गाइस। हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ र है बाइक चाहिँ यहाँनिर पार्क गऱ्यो हामीले। र दादाको बाइक यहाँनिर छ र खोला चाहिँ नि अस्ति चाहिँ एकदम चिया कलर भएको थियो होइन, अहिले चाहिँ तर एकदम यहाँनिर सङ्लिएको छ होला। र अब चाहिँ हामी जाने र हाम्रो दाजु चाहिँ अब अफ रोडिङ हिँड्नु थालिसकेको छ। कहाँनिर यहाँ लास्ट पोल्ने जग्गाहरू यहाँनिर चाहिँ, अन्त ऊ यहाँनिर चाहिँ अलरेडी खेल्दै रहेछ। यो चाहिँ हो हाम्रो सिक्किमको के भन्छ, हाम्रो कत्रो टाढो फ्याँकेन, त्यत्रो टाढो फ्याँकेछ। यो चाहिँ हाम्रो सिक्किमको के भन्छ बिच अरे नि। र गरममा है मजा आउँदैछ। कार्यक्रम चाहिँ यहाँ सुरु भइसकेको छ हो। यहाँनिर चाहिँ डन्ठा के भन्छ यसलाई, डन्ठा सेटिङ, फिसिङ रोडलाई चाहिँ सेटिङ गर्ने कार्यक्रम चाहिँ सुरु भइसकेको छ। हाम्रो दा चाहिँ यहाँनिर प्रो भइसकेको रहेछ हो। र बेला बखत म तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइदिन्छु है, यसरी माछा पार्नुहुन्छ हाम्रो दाजुले चाहिँ गतिलो पार्नु मात्रै, तर खानु चाहिँ त्यस्तो हुन्छ नि। तर यो एउटा लट जस्तो अरे नि त। माछा मार्नु पनि एउटा कला हो है। यो चाहिँ टाढोसँग जाओस् भनेर बानेको होला हौ, फ्याँक्दा यो ढुङ्गा फुस्किहाल्दैन। र गाइस यो चाहिँ के हो है, आँटा र हल्दीको यो डो। यसमा चाहिँ येल्लो भएको कारणले गर्दा चाहिँ माछाहरू एट्र्याक्ट हुन्छ अरे। अन्त अब यो चाहिँ चारा लगाएर खेल्नुपर्छ ल। ल हाम्रो फर्स्ट फ्याँक्न आँटे, यो पनि फ्याँक्नु चाहिँ स्किल्स चाहिन्छ अरे नि, अन्त टाढो जान्छ अरे। र गाइस मैले चाहिँ यहाँनिर त्यो गरिरहेको छु, तर माछा चाहिँ परेको पेसेन्स चाहिने रहेछ। प्रतीक्षाको फल मिठो हुन्छ भनेर सोचेको थिएँ, दिनभरि पर्खेँ, एउटा माछा यत्रो भए पनि परेन हौ। अब अर्को पालि जाँदा चाहिँ ठुलो माछा पारेको भिडियो तपाईँहरूको समक्ष लिएर आउँछ नि ल। विरक्त लाग्यो।